दशौं इटहरी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। प्रतियोगितालाई भूमि सुधार तथा व्यवस्था मन्त्री रामकुमार सुब्बाले बेलुन उडाएर उद्घाटन गर्नुभएको थियो। शनिबारको उद्घाटन खेलमा फ्रेन्च क्लब बिआरसीले विजय यात्रा सुरु गरेको छ। न्यू स्टार क्लब सुनसरीलाई 2 गोल अन्तरले पराजित गर्दै फ्रेन्च क्लबले प्रतियोगिताको सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। दुवै टिम बीच निकै कडा प्रतिस्पर्धा भएको खेलको हाफ टाइमसम्म बराबरीको अवस्थामा रहेको थियो। तर दोस्रो हाफको 27 मिनटमा फ्रेन्च क्लब बिआरसीले पाएको कर्नरमा जर्सी नम्बर 5 का रबी सिल्वालले हेड मार्फत गोल गरे। 1 गोलको अग्रता लिएको फ्रेन्च क्लब बिआरसीको तर्फबाट फेरि जर्सी नम्बर 7 का धीरज तामाङले अर्को गोल गरी टिमलाई विजयी गराएका थिए। यता न्यू स्टार क्लबले खेललाई बराबरी गर्न निकै प्रयास गरेको थियो। उसले गोलका लागि गरिएका धेरै प्रयासहरू खेर गएका थिए। पटक पटक गोलका लागि गरिएको प्रहार फ्रेन्चका गोलकिपरले बचाएका थिए। शनिबारको खेलमा उत्कृष्ट खेल खेल्ने न्यू स्टार क्लबका जर्सी नम्बर 9 का निशान लिम्बू म्यान अफ दि म्याच घोषित भए। शनिबारको विजेता टिमले चैत 3 गते राष्ट्रिय जागृति क्लब र एपिएफ पूर्वाञ्चल बीचको विजेता टिमसँग सेमी फाइनल खेल्नेछ। आइतबारको खेल मंगलबारे एफसी मोरङ र चर्च बोइज युनाइटेड काठमाडौँ बीच हुने आयोजक राष्ट्रिय जागृति क्लबले जानकारी दिएको छ।